खन्ना मेरो छोरीले ल्याए पाहुना पढो हत्यारालाई अम्गना दिनु भएन यही हो मेरो चाहना। यदि यहाँ जालखेल भएर मेरो छोरीले न्याय पाइने र हत्याराहरू उम्केर त्यो घरमा गएर बसे भने त्यसको छोरी मैले मार्दिन्छु। तपाईँले यो विषयमा जानेका देखेका सुनेका भोगेका केही कुराहरू छन् भने चाहिँ कृपया जिल्ला प्रहरी कार्यालय आएर सूचना दिएर सहयोग गर्नुहोला। यहाँलाई यस्तो पनि हुनसक्छ है भन्ने लाग्दा बित्तिकै प्रहरी आउनु सूचना दिनुहोस्। त्यो सूचना पछि चाहिँ प्रमाणको रूपमा रहन्छ तपाईँको दायरामा आउँछ ताकि यी नानीको जस्तो दुःखद घटना फेरि हाम्रो समाजमा नहोस् भन्नेतर्फ यहाँहरू सबै सचेत हुनुभयो। यहाँहरूले सूचना दिएर सहयोग गर्नुभयो अथवा अन्य हिसाबले सहयोग गर्नुभयो भने हामी सधैँ तपाईँको माझमा छौँ। हामी तपाईँको माझमा बेला बेला आइराख्छौँ। अनुसन्धान गर्न मात्रै होइन सचेतना फैलाउन पनि आउँछौँ। त्यस मुख्य कुरा त अनुसन्धानै हो। हेर्नुहोस् अनुसन्धान प्रक्रिया अगाडि बढेको छ प्रहरीबाट। यसको केही ल्याब रिपोर्टहरू आउने क्रममा छ। पोस्टमार्टम भए पनि अरू रिपोर्ट आउनु बाँकी छ। मोबाइलका रिपोर्टहरू आउन बाँकी छन्। यी सबै गएर अनुसन्धानको फाइलमा थपिने हुन्। यिनीहरूले चाहिँ पुष्टि गर्ने हो कस कसको संलग्नता छ, कसको दोष छ, अथवा एक दुईजना अरू थप्पो हुने हुन् कि। त्यसरी दोषीलाई कुनै पनि हालतमा बाहिर राख्ने गरी हामी अगाडि बढ्न दिन्नौँ। इलाका खबर निरन्तर खोज र खबरदारी मेरो त अझै पनि मनले मान्दैन। म त आमा हो। नानीको आएपछि मात्र नाना पाए हुन्थ्यो भन्ने छ। उहाँहरूले होइन नानीको न्यायको लागि हामी लड्छौँ भनेर एउटा कागज पनि बनाउनु भएको छ। उहाँहरूले को कसले सिग्नेचर गर्नुभएको छ है मैले पनि त्यो पढेको छु। मैले पनि गरेँ त्यसमा। हाम्रो एसपी सर, हाम्रो सिडिओ सर, उहाँ को को हुनुहुन्छ यहाँ त्यो पेपर तपाईँहरूलाई विश्वास लाग्दैन भने पेपर नै देखाइदिनु होला। मेरो अन्तिम चाहना मेरो छोरीले न्याय पाउन पर्यो। हत्याराहरूलाई अम्गना दिनु भएन यही हो मेरो चाहना। यदि यहाँ जालखेल भएर मेरो छोरीले न्याय पाइने र हत्याराहरू उम्केर त्यो घरमा गएर बसे भने त्यसको छोरी मैले मार्दिन्छु। त्यो मेरो वचन हो। म मार्छु। न्याय पाउनु पर्यो कानुन अनुसार। जति जति उमेर छ ठुलालाई ठुलै कानुन होस्, सानालाई सानै कानुन होस्, उमेर अनुसार उनीहरूले कानुनको दायरामा उनीहरूलाई ल्याउनु पर्यो। हेर्नुहोस् है दिदी बहिनीहरू, हामीसँग हजार प्रुफहरू बाहिरिएको छ। लास चलाएको छैन। मा गाउँको मान्छेले थाहा पायो तमासा हुन्छ। हरेक प्रुफहरू छन्। यति प्रुफहरू हुँदा हुँदै पनि एउटा 17 वर्षको नानीको लागि यत्रो जन्म मलाई यहाँको कानुनप्रति चित्त अझै पनि बुझेको छैन। नानीको पोस्टमार्टम रिपोर्ट सही आएछ, हत्या होइन, हत्या हो, आत्महत्या होइन भनेर आएछ भने यहाँको सिडिओ सर, यहाँको एसपी सर, यहाँको प्रतिनिधिहरूलाई म फुलको माला लगाइदिन्छु। बल्ल यो बागलुङ बजारमा, यो बागलुङको प्रशासनमा नीति नियम कानुन चाहिँ कडा आएछ है। कमसेकम यति घटनाहरू भए आज यो नानीले न्याय पाइ भनेर तपाईँहरूलाई नै सिडिओबाट होइन अझ पढुवा गर्दै यहीँका जनताले लानेछ। त्यही हो, जो जसले सिग्नेचर गर्नुभएको छ स्वयं मैले नि गरेछु। तपाईँहरूले यदि मेरो नानीको लागि मेरो नानीले न्याय नपाएर हत्याराहरू बाहिर निस्क्यो भने जिम्मेवारी तपाईँहरू हुनुपर्नेछ। त्यतिखेर जसरी मैले हिजो उग्र रूप लिएँ नि हो फेरि उग्र रूप मैले त्यतिखेर लिन्छु। मेरो छोरीले न्याय नपाएपछि आज उहाँहरूले के गर्नुभएको छ, कसले के गर्ने हो, दाह संस्कार गर्नुहोस्। दिदीबहिनीहरू सबैलाई भनेको छ है, उहाँहरूको प्रतिबद्धता, उहाँहरूको वचनलाई मैले आज्ञा पालन मात्र गरेको। मेरो त चित्त अझै पनि बुझेको छैन। मेरी छोरीले जब तक न्याय पाउँदिने तब तक म घरी होस्मा होला, घरी बेहोसमा होला। मलाई धेरै गाह्रो भइसकेको छ। यदि म मरेँ भने जिम्मा कसले लिने हो? र अर्को कुरा, मेरो छोरालाई हत्याराले जहाँ भेट्यो त्यहीँ मार्छु भनेर भनेको छ। त्यसको लागि पनि एउटा पेपर बनाउनु पर्छ। मेरो छोरालाई यदि केही भइहाल्यो भने हत्याराबाट चाहिँ छानबिनसहित
उनले भनेको छ मेरो छोरालाई मार्छु भनेर, मेरो त एउटा छोरी त मारिसक्यो, मेरो छोरो फेरि केही भइहाल्यो भने नि म यहाँको सिडियो साहबको घाँटी अठारदिन्छु, मैले मैले भनिन्छु, मैले सिडियो साहबको घाँटी अठार दिन्छु मैले, र साहेबको तपाईँहरूको नीति नियमहरू मैले पुरै फलोअप गरेको छ, तपाईँहरूले नै मलाई ल यस्तो गर्नु हुँदैन भनेर सम्झाएर नै मैले मन बाँधेर यत्रो दिदीबहिनीहरूको अगाडि बोल्नुपर्ने बाध्यता बनाउनु भएको छ, नानीले न्याय पाओस् र जति यहाँ बस्नुभएको छ बिहान सिग्नेचर गरेको त्यतिले मात्र होइन सारा हाम्रो यो पाक्लुङवासी दिदीबहिनीहरूले साथ दिनुहोला, जबसम्म मेरो नानीले न्याय पाउने, जुन दिन नानीले न्याय पाउँछ त्यो दिन म फेरि तपाईँहरूलाई म माइकबाट हुन्छ पत्रचार गरेर हुन्छ म हाम्रो सिडिओ सरलाई नै मैले ल मेरो नानीले न्याय पाएँ बागलुङवासीलाई बोलाइदिनुहोस् भनेर आग्रह गरेर म फेरि तपाईँहरूलाई धन्यवाद दिन्छु र हाम्रो सिडिओ सर हाम्रो एसपी सर यहाँको मेयर उपमेयर हाम्रो जल्दा बल्दा सबै सङ्घ संस्थाका दिदीबहिनीहरू सबलाई म सम्मानको कार्यक्रम गर्छु। एसपी निष्काम कडेल जिल्ला प्रहरी कार्यालय बाग्लुङ माइक नभएको बारे खास सुनिँदैन। अब विगत एक गतेदेखि अहिलेसम्म अब धेरै कुराहरू यहाँ विभिन्न माध्यमबाट अवगत हुनुहुन्छ, प्रहरीले गरेका कतिपय कुराहरू पीडितको परिवारहरू र मसँग आउनेलाई सबैलाई जानकारी गराएकै छु र अझै पनि यहाँहरूले पनि के अनुरोध गरेँ भने यहाँहरूले यो विषयमा जानेका देखेका सुनेका भोगेका केही कुराहरू छन् भने चाहिँ कृपया जिल्ला प्रहरी कार्यालय आएर सूचना दिएर सहयोग गर्नुहोला, यहाँहरूलाई यस्तो पनि हुनसक्छ है भन्ने लाग्दा बित्तिकै प्रहरीका आउनुहोस् सूचना दिनुहोस् त्यो सूचना पछि चाहिँ प्रमाणको रूपमा रहन्छ, त्यही सूचनालाई आधार बनाएर प्रहरीले थप अनुसन्धान गर्न सजिलो हुन्छ, त्यो ढिला नगर्नुलाई यहाँसँग जे जस्तो प्रमाणहरू छ यहाँलाई जे जस्तो लाग्छ यो कुराले चाहिँ अनुसन्धानमा सघाउँछ जस्तो लाग्छ भने कृपया जिल्ला प्रहरी कार्यालयमा आउनुहोला, जिल्ला हाम्रो अफिस सधैँ खुला छ, जतिखेर सुकै आए पनि हुन्छ, आएर त्यहाँ अनुसन्धान टिम छ, अनुसन्धान टिमलाई भेटेर अथवा मलाई भेटेर जसलाई भेटे पनि हुन्छ, त्यो सूचना दिनुभयो भने त्यो सूचनाले सत्य तथ्य अनुसन्धान गर्नलाई सहयोग पुर्याउँछ भन्दै यहाँहरूले यो बिचमा गर्नुभएको धैर्यताको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु र जिल्ला प्रहरी कार्यालय नानीको मृत्युमा एकदमै दुःखी छ र हामी पनि बागलुङ जिल्लामा कोही पनि व्यक्तिले अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने कुरामा हामी सचेत छौँ, त्यसले गर्दा हामीले गर्ने विभिन्न कार्यक्रमहरू यस्ता जनचेतनामूलक कार्यक्रममा सहभागी भइदिनु होला र तपाईँको गाउँठाउँ घर टोलमा हुने ससाना कुराहरूलाई पनि प्रहरीलाई खबर गर्नुहोला, समयमै खबर गर्दाखेरि ठुलो दुर्घटना हुनबाट बच्छ, त्यसले गर्दाखेरि यहाँहरूको घर गाउँमा यदि कसैको बालविवाह भएको छ, कसैले दुर्व्यवहार गरेका छ, कसैले चाहिँ कुटपिट गरेका छ, कसैले सासूले बुहारीलाई टर्चर दिएको छ अथवा घरका पारिवारिक सदस्यबीच समस्या छ, टोल टोलबीच समस्या छ भने प्लिज लुकाएर नराख्नुहोला, प्रहरीको नम्बर 100 छ त्यसमा चाहिँ निशुल्क फोन गर्नुहोला अथवा त्यहाँ अन्य नम्बरहरू पनि छन् 98576-90191 सूचना अधिकारीको नम्बर छ 98576-20003 नम्बर चाहिँ त्यहाँ संसारको नम्बर छ, त्यो स्पष्ट छ, सबभन्दा सजिलो पैसै नलाग्ने सहयमा फोन गरेर सूचना दिनुहोला, यहाँहरूको परिचय गोप्य राखिन्छ र सम्बन्धित अपराध गर्ने व्यक्तिले कारवाहीको दायरामा आउँछ ताकि यी नानीको जस्तो दुःखद घटना फेरि हाम्रो समाजमा नहोस् भन्नेतर्फ यहाँहरू सबै सचेत हुनुभयो, यहाँहरूले सूचना दिएर सहयोग गर्नुभयो अथवा अन्य हिसाबले सहयोग गर्नुभयो भने हामी सधैँ तपाईँको माझमा छौँ, हामी तपाईँको माझमा बेला बेला आइराख्छौँ, अनुसन्धान गर्न मात्रै होइन सचेतना फैलाउन पनि आउँछौँ, त्यसमा चाहिँ यहाँहरूको सहभागिता सहकार्य समन्वय जरुरी छ, यो गरिदिनु होला भन्दै मेरा कुराहरू यहीँ अन्त गर्ने निवेदन चाहे, धन्यवाद छ नेपाल। घटना त घटित भइ नै हाल्यो, त्यसमा अब दुःख व्यक्त पनि गर्दै जानु पऱ्यो, समवेदना पनि राख्दै जानु पऱ्यो, यसलाई बिर्सनु भएन, हेर्नुहोस् है एउटा सद्गति भएपछि त्यो धुवासँगै बिर्सियो भने यो केस पनि हराउन सक्छ, यहाँहरूले अझै पनि हामीलाई को कसले कहाँ कहाँबाट गर्नुहुन्छ हामीलाई निगरानी गर्नुहोस्, हामीले भन्ने कुरा सावधानीको कुरा यहाँहरूले गरिरहनुहोस्। दोस्रो कुरा चाहिँ म धेरै लामो बोल्दिनँ, पहिलो कुरा नानीको पक्षमा राज्य संयन्त्र नागरिक समाज अगुवाहरू जो जसले पहल गर्नुभयो उहाँहरू सबै भोलिको दिनमै लाग्नुपर्छ, म त्यो रिक्वेस्ट गरेँ, पहिलो कुरा त्यो हो।
दोस्रो कुरा म चाहिँ सिडिओको रूपमा यहाँ आएको आज चौथो दिन हो। मेरो घर स्याङजाओ टाढाको पनि होइन, म यहाँ म केही वर्ष अगाडि ढाई वर्ष काम गरेर गएको व्यक्ति पनि हो। म स्याङजाको मान्छे धेरै टाढाको होइन, म कानुन पनि बुझ्छु, समाजको भावना पनि बुझ्छु। त्यो हिसाबले अहिलेको चाहिँ युगमा विभिन्न खालको समस्याहरू बढिरहेछन्, सामाजिक तनावहरू बढिरहेछन्, धेरै कुराहरू छन्। त्यति हुँदाहुँदै पनि हामीले बेलैमा यो समस्यालाई किन पहिल्याउन सकेनौँ भन्ने प्रश्न चिन्ह छ। भोलिका दिनमा यस्ता घटनाहरू फेरि नपरुन्, यस्तो दुःखद खालको घटना हुने, विवादित घटना हुने कुरा नहोस् भन्नको लागि हामी सबै अभियन्ताहरू हुनुहुन्छ, त्यसपछि सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, निकायहरू छौँ, राज्य र नागरिकको बिचमा जो जो छौँ नि हामीहरू मिलेर दिवस मनाउँदाखेरि हुन्छ कि अरू बेला कार्यक्रमबाट हुन्छ कि, यो विषयलाई अलिक उठान गरेर जाउँ, महत्त्व दिएर जाउँ, ताकि भोलिका दिनमा यो घट्दै गएर सुन्नेमा जाओस्। त्यो विषयलाई चाहिँ मैले विशेष आग्रह गर्न चाहन्छु। म यहाँ रहँदा बस्दा यो विषयले प्रमुखता पाउनेछ, यसले चाहिँ प्राथमिकता पाउनेछ भन्ने पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। मैले स्थानीय तहहरू 10 वटैसँग समन्वय गर्ने, समन्वय अधिकारी अथवा समन्वय प्रमुखसँग समन्वय गर्ने कामलाई पनि मैले चाहिँ प्राथमिकतामा राख्नेछु भन्ने कुरा राखेँ। तेस्रो कुरा, मुख्य कुरा त अनुसन्धानै हो। हेर्नुहोस्, अनुसन्धान प्रक्रिया अगाडि बढेको छ प्रहरीबाट, यसको केही ल्याब रिपोर्टहरू आउने क्रममा छ, पोस्टमार्टम भए पनि अरू रिपोर्ट आउन बाँकी छ, मोबाइलका रिपोर्टहरू आउन बाँकी छन्, यी सबै गएर अनुसन्धानको फाइलमा थपिने हुन्, यिनीहरूले चाहिँ पुष्टि गर्ने हो कस कसको सरलता छ, कसको दोष छ, अथवा एक दुईजना अरू थप्पो हुने हुन् कि। त्यसरी दोषीलाई कुनै पनि हालतमा बाहिर राख्ने गरी हामी अगाडि बढ्न दिनौँ। प्रहरी पनि यसमा सचेत छ, एसपी साहब पनि एकदमै संवेदनशील भएर लाग्नु भएको छ, उहाँहरूको टिम लागेको छ। मैले के पनि भनेको छु भने कृपया आवश्यक पऱ्यो भने दुईजना चारजना पोखराबाट काठमाडौँबाट मगाएर भए पनि अनुसन्धानलाई छिटो गराउँ। अब एक हप्तामा त हामीले वकिलमा बुझाउनै पर्ने रहेछ, हेर्नुहोस् है, टाइमको पनि सीमा छ कि। अनि वकिल साहबले फेरि अध्ययन गरेर अदालतमा लैजानुहुन्छ, त्यति जेल पनि हामीले कहाँबाट कसरी हुन्छ निगरानी गरिरहनु पर्ने अवस्था छ। दिदीबहिनीहरू यहाँहरू यसरी चासो राखेर आउनु पनि, एउटा बागलुङकी छोरीलाई दुःख पर्दाखेरि आउँदाखेरि जुन माया दिएर आउनुभयो नि, यो बागलुङको लागि एउटा चाहिँ बल हो, एउटा शक्ति हो भन्ने लाग्छ। म अरू धेरै मन्तव्य नदिएर यो दोषीले उम्किन नपाउने अवस्थाको लागि म प्रतिबद्ध छु। अब सबै बाटोमा सबै ठाउँमा चाहिँ यो चाहिँ हामीले लागेर हामी सबै लागेर चाहिँ प्रयत्न पनि गरौँ। र यहाँहरू जसरी समझदारीमा आइदिनु भयो, अभियन्ता दिदीबहिनी आउनुभयो, सञ्जालको हाम्रो पूर्व मान्यज्यू लगायत जति सर म्याडमहरूले आएर भूमिका खेल्नु भएको छ, त्यसको लागि पनि भोलिका दिनमा पनि उहाँहरूको निगरानी रहनेछ भन्ने पनि विश्वास गर्दै म यहीँ हुन्छु। यहाँले जति सुकै बेला आजसम्म 9 दिनसम्म हुने बेलामा दिलेसा भण्डारी दीक्षाको विषयमा बागलुङ बजारमा चरको नारा दबाब प्रशासनलाई धेरै दबाब भइरहने कारणमा आज चाहिँ सहमति भएको छ हाम्रो पीडित पक्ष सबै सर्वदलीय तरिकाबाट दिलेसा भण्डारीको शवलाई उठाएर आज सत्सङ्गत विधि आफ्नो धर्मकर्माअनुसार लासलाई चाहिँ विसर्जन गरेर आफ्नो दाह संस्कार गरिने, दाह संस्कारको लागि कसले गर्ने के गर्ने भन्ने विषयमा छलफल हुँदा उहाँको पक्ष एउटा विवाहित भइसकेको हुँदा उहाँको घर पक्षकाले हामी गर्छौँ भन्ने विषयलाई आइराखेको छ, यसमा पनि अझ सहमति हुन बाँकी नै छ। त्यसको लागि उहाँहरू पनि अब एउटा गाउँमा केही घटना अब मरु घटना घटेको हुनाले उहाँहरू अहिले सागरमा जानुभएको छ, उहाँहरू आउनुभएको त्यताबाट सम्झना आउनुभयो भने सहमति जुटो भने सम्भवतः आज चाहिँ दिलेसा भण्डारीको दाह संस्कार हुनेछ। हामीले न्यायको लागि पैरवी गर्नेछौँ होइन, त्यो भएर अहिलेसम्म जति साथ दिनुभयो बहिनीको लागि त्यसको लागि एकदमै धेरै धन्यवाद। जय नारी हिंसा सहेर बस्ने होइन, हिंसा गर्ने कोही प्रेमी बाउ जो हुन्छ पत्थरमा समातेर चाहिँ न्यायिक समितिसँग पढाउने काम गरौँ, सम्बन्धित ठाउँसँग पढाउने काम गरौँ, हिंसा सहेर नबसौँ। यो समाजको यो कुलको इज्जत बचाउने ठिक्का हामी छोरीको मात्र होइन है, छोरीहरू पहिला आफ्नो लागि बाँच्ने अनि मात्र समाजको लागि बाँच्ने अनि परिवारको लागि बाँच्ने है। धन्यवाद।